स्वागत छ तपाईँहरूलाई। आज म तपाईँहरूलाई अजाशत्रु र कोसल राजासँगको युद्धको बारेमा चर्चा गर्नेछु। कृपया अन्तिमसम्म सुनिदिनुहोला। भाग एकमा भने चाहिँ कोसल राज्यका महाकोसल राजाले आफ्नी छोरी कोसल देवीलाई अङ्ग मगधका राजा बिम्बिसारले विवाह गरिदिँदा छोरीको लागि काशी भन्ने गाउँ दाइजोको रूपमा दिएको थिए। जब अजाशत्रु राजाले आफ्ना पिता बिम्बिसारलाई निर्मम हत्या गरे तब यसै शोकले गर्दा कौशल देवीको पनि मृत्यु भएको थियो। त्यसपछि प्रसेनजित कौशल राजाले अजाशत्रुले आफ्ना पिता बिम्बिसारलाई मारे त्यसैको शोकले गर्दा मेरी बहिनी कौशल देवी पनि मरिन्, यस्तो पितृघातक चोरलाई यो काशी गाउँ दिने छैन भनी सोचेर अजाशत्रुलाई सो गाउँ दिएनन्। यसैको कारणले गर्दा दुई राज्यको बिचमा समय समयमा युद्ध भएको थियो। अजाशत्रु चाहिँ तन्नेरी मात्र होइनन्, समर्थवान पनि थिइन्। प्रसेनजित काशी गाउँको कारणमा भान्जा अजाशत्रुसँगको युद्धमा तीन पटकसम्म पराजित भएपछि प्रसेनजित कोसल राज्यले दुध खाने जस्तो केटोसँग पनि पराजित हुनु पर्यो भन्ने शोक गरी खाना पनि खाएनन्। यो कुरा सुनेर भगवान्ले विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष दुःखपूर्वक सुत्छ, शान्त पुरुष जय र पराजयलाई त्यागेर सुखपूर्वक सुत्छ भन्ने धम्मपद गाथा भिक्षुहरूले सुनाउनु भएको थियो। एक दिन प्रसेनजित राजाले अजाशत्रुलाई पराजित गर्नका लागि के गर्नुपर्छ भनी आमात्यहरूसँग सोद्धा उनीहरूले आर्यहरू भनेका मन्त्रकुशल हुन्छन्, जेतवन बिहारमा गई भिक्षुहरूको कुरा सुन्नुपर्छ भनी भनेको कुरा सुनि राजाले जेतवनमा चार पुरुषहरू पठाए। एक दिन त्यहाँ उत्तर भन्ने र धनुग्गा भन्ने स्थवीरहरूको बीचमा भइरहेको कुरा सुने। उनीहरूले युद्धमा पद्यव्यूह चक्रव्यूह र शङ्करव्यूह भन्ने हुन्छन्। अजाशत्रुलाई समात्न चाहनेले आमुक पहाडहरूको बीचमा सेना राखी यसो गरे शङ्करव्यूह बनाई समात्न सकिन्छ भन्ने युद्ध सम्बन्धी कुरा गरिरहेको सुने। त्यसपछि उनीहरूले राजालाई यो कुरा सुनाए। राजाले सोही बमोजिम तयार गरी फेरि अजाशत्रुसँग युद्ध गरे। यसपटक राजाले अजाशत्रुलाई जिउँदै घेरामा पारी सेना सहित समाते। त्यसपछि प्रसेनजित राजाले अजाशत्रुलाई सम्झाइ बुझाई आफ्नी छोरी वाजिर कुमारीलाई दिए। यसको साथसाथै काशी गाउँ पनि फर्काई आफ्नो छोरीको लागि दाइजोको रूपमा दिएका थिए भनी जातक कथाले उल्लेख गरेको छ। कौशल राजासँग समय समयमा युद्ध भएको कुराहरू बुद्धकालीन राजपरिवारमा उल्लेखित मूल सूत्रहरूबाटै प्रष्ट भएको छ। यहाँदेखि अजाशत्रु र प्रसेनजित राजाहरूको बीचमा सुमधुर सम्बन्ध रहेको कुरा मज्जिमणिकायको बाहित सूत्रमा उल्लेखित 16 हत लामो र 8 हत चौडाइ भएको गलैँचा अजाशत्रुले प्रसेनजित राजालाई पठाएको उपहारबाट हामी बुझ्न सक्छौँ। अब दीर्घकारणले धोका दिई बिडुडाप राजकुमारलाई सिंहासनमा राखे तब प्रसेनजित कौशल राजाको मनमा साह्रै दुःख लागेको थियो अनि अजाशत्रुलाई साथमा लिएर फेरि आफ्नो राज्य आफ्नै हातमा लिनेछु भन्ने विचार गरी उनी राजगृहतिर लागे। अभाग्यवश उनी राजगृह पुग्दै नगरद्वार बन्द भएको हुँदा नगर बाहिरी एक धर्मशालामा बास बसे। उनको मृत्यु त्यहीँ भयो। जब अजाशत्रु राजाले प्रसेनजित कौशल राजाको मृत्यु भएको खबर सुने तब महान सत्कारपूर्वक उनको अन्त्येष्टिक्रिया गरे। पछि बिडुडापमाथि हमला गर्ने विचारले सेना एकत्रित गराए। त्यसबखत राजालाई अमात्यहरूले महाराज यदि प्रसेनजित कौशल राजा बाँचेको भए तपाईँ जान योग्य थियो, अब उनी छैनन्, बिडुडाप पनि तपाईँको कृपाले छत्र धारण गर्न योग्य छन् भनी सम्झाएपछि राजा शान्त भए। यो पनि अजाशत्रुको मित्रताको चिन्ह थियो। हस्त धन्यवाद, अन्तिमसम्म सुनिदिनु भयो। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।